उहाँ चाहिँ छिरिङ लेप्चा मेरो महिला भाइ र अब यस्तै भइहाल्यो तर उहाँ चाहिँ अब सर्भिसमा गएर अब म लगभग 16 साल जस्तो भइसक्यो नाइट पोस्टको यस्तो भइहाल्यो अनि उहाँकोले घर परिवारमा को को छोडेर जानुभयो हामी सबै आमा बाबा सबै हुनुहुन्छ र तिनजना दाजुभाइ र तिनजना दिदीबहिनी र उहाँको चाहिँ आफ्नो स्वास्नी फ्यामिली ठिक छ र नानी भर्खरै छ अब डेढ वर्ष 17 मन्थ हुँदैछ र अरू त सबै ठिकै छ अब उसो तपाईँहरूले उहाँको निम्ति कसरी याद गर्न चाहनुहुन्छ याद त अब कहिले बिर्सिँदैन होला हामीले अब यो पललाई अब जहिले ऊ अब जहिले नै अब किनभने अब जहिले नै उसले सानोदेखि नै अब देशको लागि सोच्थ्यो देशको लागि मरिरहेको छ र त्यतिमै हामीलाई चाहिँ अब फ्यामिली डल्लै हामी सिक्किमेले नै प्राउड गर्नुपर्छ यो कुरा उहाँ एउटा अब जङ्गु एउटा दुर्गम क्षेत्रबाट है उहाँले एउटा देशको लागि अब 13 वर्ष अब उहाँले एउटा आर्मीमा लागेको र यसरी अब यो एउटा बल पहिरोले गर्दाखेरि उहाँको ज्यान गुमाएको छ र अघि हाम्रो परिवारहरू पनि हामी साथमा थियौँ र एकदमै अब सबभन्दा ठुलो अब उहाँले एउटा देशको लागि सेवा गरेको र फेरि पनि यस्तो जवानहरू हाम्रो यो माटोमा फेरि पनि जन्म लिएर आओस् भन्ने सबैको एउटा यो दुःखको घडीमा यो एउटा सन्देश पनि छ र अब यहाँ उहाँ मात्रै होइन उहाँसँग धेरै जवानहरू है हाम्रो अघि मतलब यो दार्जिलिङ खरसाङको पनि धेरै हाम्रो जवानहरू उहाँहरू पनि यसरी यो दुर्घटनामा परेको छ र उहाँहरूको पनि आज यो जुन चाहिँ बडी लिएर उहाँहरू आफ्नो आफ्नो गार्जियन लिएर जानुभयो र सिक्किमको अहिलेसम्म हाम्रो यो छिरिङ लेप्चा मात्रै चाहिँ परेको रहेछ र लकिली अब उहाँले एउटा राम्रो सेवा गरेको थियो र उहाँको कमसेकम पनि एउटा शरीर आज हामीले पाउनु सकेर त्यसैमा हाम्रो मतलब परिवारले पनि कमसेकम हाम्रो मान्छेको शरीर देख्नु पायो भने आज उहाँहरूले पनि एउटा सन्तुष्टि जनाएको छ र अब मर्नु त आफ्नो आफ्नो एउटा समय आयो भने मर्ने गर्छ ढिलो छिटो मात्रै हो तर पनि जुन एउटा सम्मान एउटा सिपाही भएको नातामा अब सिपाहीले पाउनुपर्ने जुन एउटा कर्तव्य अथवा जुन एउटा इज्जत सम्मान थियो त्यो काफी यो सिपाहीहरूबाट अथवा आर्मीबाट त्यो एउटा सम्मान पाएको छ र धेरै धेरै उहाँहरूलाई पनि धन्यवाद र जति पनि आज आउँदा आउँदै पनि यसरी हाम्रो जवानलाई सम्झेर यसरी हाम्रो शुभचिन्तकहरू जति पनि अघि टिस्टामा पनि त्यहाँको काउन्सिलर म्याडमदेखि लिएर सम्पूर्ण त्यहाँको जनताहरू आएर यसरी उहाँलाई एउटा श्रद्धाञ्जली चलाउनु भयो र त्यसरी नै यहाँ पनि आज जङ्गुको सम्पूर्ण जिल्ला पञ्चायतदेखि लिएर पञ्चायत माननीय पञ्चायतगण अनि सबै सबै हाम्रो गाउँको वरिष्ठ हाम्रो बाउआमाहरू भनौँ अनि त्यहाँको एसडिएम साहब बिडिओ साहबहरू पनि यहाँ आउनु भएको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद चढाउँदै अनि अब यो अहिले हामी बडी लिएर अब उत्तर सिक्किम हामी लाग्नेछु धन्यवाद उहाँको अहिले हाम्रो शास्त्र अनुसारमा हामीले यो सोमबार कमिङ मन्डे चाहिँ उहाँको फ्युनरल हुनेछ सरकार पक्षबाट दुःखी परिवारको निम्ति केही घोषणा गर्न चाहनुहुन्छ र यो अहिलेसम्म जति पनि यस्तो मतलब यसरी दुःखमा परेको सरकारबाट पुरै सहयोग गरिरहनु भएको छ र यहाँ पनि सम्माननीय मुख्यमन्त्री महोदयले मलाई सन्देश पठाइसकेको छ कि जति पनि सरकारले गर्नुपर्ने कुराहरू हामी पुरा समयमै उहाँहरूलाई यो त्यो मतलब सेवा पुर्याउने छ भनेर उहाँले सन्देश पठाइसक्नु भएको छ थ्याङ्क यू